यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ। टङ्क कार्की, उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, पूर्व राजदूत। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। 52 वर्ष नाघेछ उहाँले वाम राजनीतिमा निरन्तर क्रियाशील रहेको। उहाँको यो लामो अनुभव र पछिल्लो देखिएको नेपालको राजनीतिक घटनाक्रम, खास गरी कम्युनिस्ट राजनीतिमा देखा परेको यो उत्पात भन्ने मैले भाषा प्रयोग गरेँ, विचित्रको दृश्य, यी यावत सहित समसामयिक विषयलाई पनि उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। तपाईलाई मैले नेकपा एमालेको नेता, पूर्व राजदूत भनेर प्रारम्भमा सम्बोधन गरेँ। एमाले त एमाले, कुन एमाले? किनभने ओलीजीले नेतृत्व गरेको नि एमाले, माधव कुमार नेपालजीले नेतृत्व गरेको नि एमाले, अर्को वामदेवजी फेरि अलग्गै भएको, उहाँ पनि त्यस्तै दाबी गरिरहनु भएको छ। यो तपाईँ कुन एमाले अनि किन? म यहाँबाट सुरु गरेँ कृपया। पहिलो कुरो त यो यति यो 52 वर्षको मेरो राजनैतिक जुन संलग्नता हो, त्यो संलग्नताका सुरुका दिनका जुन आस्था विश्वासले यो मुभमेन्टमा प्रवेश गरियो, आज पनि मलाई हैन निर्देशित गर्ने आन्तरिक मूल्य भन्नुहुन्छ भने ती सुरुका मूल्यहरू नै हुन्। त्यसको अन्तर्य चाहिँ मूल मर्म चाहिँ हामी राजनीतिमा कुनै दिन म राजदूत हुँला, म मन्त्री हुँला, म सांसद हुँला, त्यो हामीसँग गुन्जाइस नै थिएन। जति आश गरेर हामी लागेकै होइन हैन। हामी जतिखेर राजनीतिमा प्रवेश गर्यौं, के चीजले प्रेरित गरेर राजनीतिमा प्रवेश गर्नु? एउटा के छ भन्नुहुन्छ भने मैले 2026 सालमै शोषक स्वाहा भन्ने एउटा सानो निबन्ध लेखेको छु। त्यो झुप्रो भन्ने पत्रिकामा छापिएको छ 2026 सालको कुरो। शोषक स्वाहा भन्ने स्वाहा, त्यसमा पनि फेरि झुप्रोमा छापिएको छ भने चाहिँ त्यो गरिब प्रतिको तपाईको, दिन दुखीहरू प्रतिको तपाईको एउटा भावना, त्यो सामाजिक उत्तरदायित्वका भावनाले राजनीतिमा गाँसियो छ हैन। राजनीतिमा के हुँदो रहेछ भने यो सम्पन्नहरूको पङ्क्तिमा उभिने कि विपन्न दिन दुखीहरूको पङ्क्तिमा उभिने भन्दाखेरि त्यो चोइस गर्दाखेरि चाहिँ उबेला पनि त्यो बालसुलभ हृदयमा पनि त्यो दिन दुखी प्रतिको पक्षधरता, जसलाई हामी कम्युनिस्ट भाषामा भन्दाखेरि वर्ग पक्षधरता भन्छौँ, त्यो वर्ग पक्षधरताले नै मेरो पिँढी हैन, त्यो पिँढी चाहिँ कम्युनिस्ट मुभमेन्टमा प्रवेश गर्यो। आज पनि तपाईले मलाई अहिले तेरो पोजिसन चाहिँ कहाँ, अहिले एमाले भित्रै पनि यी डिफरेन्ट फ्याक्सनहरू जुन छन्, गुटहरू जुन छन्, मैले तपाईलाई अन्डर एस्टिमेट गर्न खोजेको होइन कि, तर मानिसले बुझ्नु पर्यो तपाईको आफ्नो एउटा व्यक्तित्व छ। तथापि काहीँ न काहीँ त फेरि उभिनु पर्ने स्थिति बन्ला कि चाहिँ यो अब यी कोही काम लागेर नै भनेर अलग हुनु पर्यो, होइन भने त्यो कहाँ उभिनु भएको छ भनेर एउटा दर्शकको जिज्ञासा। म अब यो हेर्दाखेरि पहिलो त म फेरि पनि भनौँ, म ती आदर्श, ती मूल्य, ती सामाजिक उत्तरदायित्व निर्वाह गर्ने एउटा महत्त्वपूर्ण, हाम्रो जस्तो समाजको निम्ति सर्वाधिक महत्त्वपूर्ण प्लेटफर्म कुनै हो भने त्यो राजनीति नै हो। त्यस कारणले पनि राजनीतिमा सरिक भयो। आज पनि ती मूल्य नै मलाई चाहिँ पर्सनल्ली भन्नु निर्देश गर्ने त्यही मूल्य मान्दै हुनु। यहाँ भित्रका पर्सनल लाभ हानिका निम्ति गुटहरूको पुच्छर समात्ने हैन, यी प्रयत्न राजनीतिमा सामान्य मानिन्छन्। तर सकेसम्म मैले आई ट्राई माई लेभल बेस्ट हैन। म त्यो निर्गुणी स्वार्थको निम्ति
कसैका पुच्छर समात्ने कामहरूबाट म पर छु जस्तो लाग्छ। यद्यपि त्यो मैले भन्ने होइन, त्यो समाजले हेर्ने, बुझ्ने, मूल्याङ्कन गर्ने कुरो हो जस्तो लाग्छ। मेरो जीवनलाई होइन यो प्लेटफर्ममा राजनीतिका यो कल्चरभित्र राखेर हेर्दाखेरि अलिकति पृथक छु कि जस्तो लाग्छ आफूलाई, मैले आत्मसन्तुष्टि लिनको निम्ति। अर्को कुरोकानी के भने, तपाईँले मेरो व्यक्तित्वलाई दुईटा धारामा राख्नु, राजनीतिज्ञ पनि त चाहिँ के भन्दाखेरि अब राजदूत पनि होइन, डिप्लोमेट्स पनि भन्ने ढङ्गले जुन राख्नुभयो, म मूलतः मेरो चिन्तन व्यवहार होइन मेरो होल जीवन चाहिँ राजनीति हो प्रमुख रूपले। एउटा भवितव्यले भन्नुहोस्, इतिहासको एउटा संयोग भनेर भन्नुहोस्, त्यो इतिहासको एउटा सानो क्षण चाहिँ 4 वर्षको मेरो जिन्दगीको एउटा पाटो चाहिँ म कूटनीतिक जिम्मेवारी पनि मैले निर्वाह गरेँ। शक्तिशाली देश चीन जस्तो देशको राजदूत हुनुभयो। त्यो मैले कति गरेँ कति गरिनँ, ठिक गरेँ बेठिक गरेँ, कति राम्रा काम गरेँ गरिनँ, त्यो पनि अरूलाई नै मूल्याङ्कन गर्न म छोड्छु। तर मलाई के लाग्छ भने मैले मेरो राष्ट्र, मेरो राज्यले दिएका जिम्मेवारी र मेरो राष्ट्रप्रतिका हितहरूप्रति म इमान्दार रहेँ। नेपालका आफ्ना दुई ज्यादै महत्त्वपूर्ण छिमेकी मुलुकहरूमध्ये एउटा छिमेकी मुलुक जो चाहिँ होइन जतिखेर म राजदूत भएर गएँ त्यो एउटा आफ्नो विकास र प्रगतिको चकचकी होइन देखाइरहेको थियो होइन। त्यो आफै एउटा नयाँ युगमा प्रवेश गरिरहेको थियो, दुनियाँको दोस्रो लार्जेस्ट इकोनोमीको रूपमा त्यो आफूलाई प्रस्तुत गरेको थियो। त्यस्तो बेला त्यो सङ्क्रमण कालमा म त्यहाँ पुगेँ। आफ्नै मुलुक पनि के थियो भने त्यतिखेर हामी एउटा सङ्क्रमण कालमा थियौँ होइन। नेपाल चाहिँ भनौँ न, मैले अब आफ्नै जिन्दगीको कुरो गर्ने 3टा राजनैतिक व्यवस्था त म आफैले भोगेको छु। निरङ्कुश राजतन्त्रको अवस्था पनि देखियो होइन, संवैधानिक राजतन्त्रको अवस्था देखियो र पञ्चतिखेर राजदूत भएर गएँ त्यो लोकतान्त्रिक गणतान्त्रिक राज्यको होइन प्रतिनिधि भएर म चीनमा राजदूतको रूपमा गएँ। यी 3टा प्रणालीभित्र मैले देखेको थिएँ र त्यो सङ्क्रमणकालीन नेपाललाई आफ्ना छिमेकीहरूसँग कसरी प्रस्तुत गर्ने, त्यसका आवश्यकता आकाङ्क्षा र त्यसको मित्रभावलाई होइन कसरी प्रस्तुत गर्ने, हामी त्यो 62-63 सालको परिवर्तन पछाडि आम नेपाली जनताले सोचेको के हो भने हामी राजनैतिक प्रणालीमा अब्बल उच्चतम होइन दर्जाको राजनैतिक प्रणाली मात्र होइन कि हामी हाम्रो वैदेशिक सम्बन्धहरूमा पनि हामी रणनैतिक त्यो स्वायत्तताको अवस्थामा हामी स्वतन्त्र राष्ट्रको हैसियतमा अब हामी होइन उभिनेछौँ, हाम्रा गतिविधिहरू चाहिँ त्यतातिर निर्देशित हुनेछन् भन्ने त्यो भावभूमि बोकेर पनि म त्यहाँ गएको थिएँ र मैले जे जति गरेँ त्यो इतिहासलाई छोड्न चाहन्छु। अब अहिले तपाईँ अब एमाले भित्रैका यी विभिन्न घटकहरू जुन अहिले डिभ्याकल छ एमाले भित्रको, त्यो डिभ्याकलभित्र त कहाँ छ भनेर त्यो आम जिज्ञासा। म व्यथितिको विपक्षमा छौँ, व्यथितिको विपक्ष, स्वेच्छाचारिताको विपक्ष। हाम्रो के भएको छ भन्नुहुन्छ भने एउटा कन्ट्राडिक्सन, आज एउटा अन्तर्विरोध हाम्रो नेपाली राजनीति बिहोरिरहेछ। त्यो अन्तर्विरोध भनेको के हो भने भन्नलाई दलीय व्यवस्था भन्यौँ, तर त्यसको संरचनागत, संस्कारगत, संस्कृतिगत हिसाब किताबले भन्यो भने त्यो दलीय संरचना छैन, दलीय संस्थाहरू नै छैन, दलीय त्यो संस्कृति नै छैन। त्यो दलभित्र निर्दलीय होइन त्यो संस्कृति, संस्कार, संरचना त्यसरी बनेका छन् होइन। तपाईँ हेर्नुहुन्छ अहिले अब भनौँ न, हेर्दाखेरि त माधवको पक्षमा कि ओलीको पक्षमा कि वामदेवको पक्षमा कि कसको यो भनेको के भने दलीय संस्कृतिभित्र दलको त दलीय भावना पो हुन्छ त, त्यो दलीय भावनाभित्रको कन्ट्राडिक्सन त कहाँ छस् भन्ने। तर हाम्रो समाज त्यसरी बुझिराखेको छैन। अभ्यास पनि त्यही भन्छ, नेताहरूले होइन एकजना नेता बाउठिन साथै उसका इन्ट्रेस्टलाई म्यानेज गर्नको निम्ति सिङ्गो त्यो पार्टी चाहिँ त्यहाँनिर खर्चिराखेको छ होइन। तपाईँ खुल्न नचाहेको कि अथवा खुल्नु भएको छैन, के स्थिति छ? एउटा स्थिति के हो, 3वटा व्यक्तिको कुरा गर्दा अब कहीँ न कहीँ त पोलराइज्ड भएर अथवा एक ढङ्गले व्यक्तिको पछाडिको कुरोकानीहरू नै होइन, व्यक्तिको पछाडिको कुरोकानीहरू नै होइन। अब देखिँदाखेरि के देखिन्छ भन्दाखेरि पार्टीभित्र होइन, पार्टीभित्र मूल दायित्व भनेको नेतृत्वकै हो होइन। नेतृत्वले व्यवस्थापन गर्न जान्नुपर्छ। अब भनौँ न, नेकपा एमालेकै कुरोकानी गर्नुहुन्छ भने नेकपा एमालेको नेतृत्वमा नै 2/3 मेजोरिटीको सरकार चलेको होइन। 2/3 मेजोरिटी इतिहासमा होइन यो 15 सालको जस्तो 3-4 महिना लगाएर चुनाव लगाएर के भएर थियो निर्वाचन, त्यस्तो होइन
होइन आजको होइन त्यो आज 62-63 को चेतनामा होइन जनमत त्यो होइन त्यस्तो जनमत जबरजस्त जनमत लिएर विजय भएको सरकार आज संसदमा विश्वासको मत प्राप्त गर्न नसक्ने स्थिति केले ल्यायो? नेतृत्व जिम्मेवार हुनु पर्दैन? नेतृत्वकै कतिपय गतिविधिहरू होइन त्यो आन्तरिक संस्थालाई सुव्यवस्थित गर्ने, त्यसलाई होइन जसरी एकताबद्ध कन्सोलिडेटेड फर्ममा चाहिँ यसलाई ल्याउनु पर्थ्यो, त्यसमा असक्षमता देखिएको। त्यो चाहिँ के भइदियो भने शक्तिको केन्द्रीयकरण या शक्तिको लालच भन्नु, शक्तिको केन्द्रीयकरण गर्ने जुन प्रवृत्ति नेतृत्वमा हावी भयो त्यसले ल्याएको बर्बादी हो। ओलीजीको असफलताले यो बर्बादी ल्यायो, नो डाउट। यो अहिलेको बर्बादीको पछाडि ओलीजी सर्वाधिक जिम्मेवार नेता कोही हो भने ओलीजी नै हो। ओलीजी र उहाँको समूह होइन मूल रूपमा जिम्मेवार उहाँहरू नै हो होइन। यदि त्यसलाई यो भित्र मिलाउने भन्न मिलाउनकै कुरोकानीहरू भन्छ ल नेकपा त धेरै पर गइहाल्यो होइन, त्यो संसदको पुनर्स्थापना धेरै अगाडिको कुरो। त्योभन्दा पछाडिकै कुरोकानीहरू हेर्ने हो भने जम्मै माधवजीहरू सोकल माधव भन्नेले अगाडि सारेको कुरोकानीहरू के थियो भने जेठ 2075 को होइन सांगठनिक संरचना, मूल्य र विचारमा पुरानो एमालेमा फर्कौं। पुरानो एमालेमा ए बाबा नेकपा एकीकृत हुनु पूर्वको अवस्था अघिल्लो अवस्थामा होइन त्यो अवस्था जहाँ थियो ए बाबा त्यसमा जानलाई वाइ यो दुनियाँभरको होइन खेल तामझाम देखाउनु के जरुरी थियो? यो दुनियाँ त के भन्दाखेरि होइन खेल खेलेर चाहिँ म मात्रै हुँ, अरू चाहिँ होइन केही बुझ्दैन, लठुवा गवार छन् भनेर त बुझ्नु त भएन नि त। दुनियाँ हेरिरहेको छ नि। ए बाबा त्यो संरचनामा गएर त्यहाँ गएर त्यहीँ छलफल गर, त्यो संस्थागत ढङ्गले छलफल गर्दा हुन्छ। भएको कुरोकानीहरू के हो भन्नुहुन्छ भने यहाँ हाम्रो अहिलेको नेकपा भित्रको उसमा निर्णयकर्ता म हुँ, बाँकी सबै त्यो निर्णय अनुपालनकर्ता मात्रै हो। मतलब पार्टीमा त त्यो दल हो नि त, संस्था छन् नि त, त्यसले निर्णय गर्नु। मैले कुनै माधव नेपालले भनेर, ओलीले भनेर, वामदेवले भनेर होइन, त्यो संस्थागत ढङ्गले त्यसका जुन संस्थागत संरचना, त्यो संस्थागत संरचनामा बसेर छलफल गर्नु पर्यो नि। अनि त्यसलाई त्यो एकीकृत नै नभइकन त्यो एउटा ठाउँमा बस्दै नबसिकन त्यसको सेन्ट्रल कमिटी होला, त्यसको स्थायी समिति होला, पोलिट ब्युरो होला, ती संरचनामा नबसेर त्यहाँ होइन संयुक्त रूपमा बसेर निर्णय नगरिकन त्यसलाई छलेर जुन निर्णय गर्न थाल्यो त्यो आयोजक समितिदेखि लिएर के बनाउने जुन होइन अरू पार्टीबाट आएका मानिसहरूलाई थप्ने जस्ता हरकत गरियो, त्यो चाहिँ के हो भने एउटा पक्षलाई छल्नु थियो। यो छली काम राम्रो भएन। यहाँ कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने बहुमत जबरजस्त लादिन्छ, त्यसकारण जसले असहमति जनाउँछ, अस्वीकार गर्दछ, विमति जनाउँछ, त्यो अलग बाटो हिँड्न स्वतन्त्र छ भन्ने दृष्टिकोण पनि राख्दैन। सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोल कम्युनिस्ट राजनीतिमा आस्था राख्नेहरू अलिकति कठोर, दुईटा अरूभन्दा अलिक कठोर टाइपको यो फ्लेक्जिबल पोलिटिक्स त्यति हुँदैन भन्छ नि। होइन, कम्युनिस्ट मुभमेन्टमा दुईटा संस्कृति छन् होइन, सङ्गठन सञ्चालनका दुईटा आदर्शमा सञ्चालित भएको छ। एउटा चाहिँ स्वयं कम्युनिस्ट आन्दोलनका स्रष्टा मार्क्स एङ्गेल्स लेनिनहरू संलग्न भएर सञ्चालन भएको पार्टी होइन, त्यो संस्कृति, त्यो पार्टी संस्कृति पहिलो मार्क्स र एङ्गेल्सको कुरोकानी गर्नुहुन्छ भने उनीहरू सङ्गठित भएर सञ्चालन भएका दुईटा संस्थाहरू छन्। एउटा चाहिँ कम्युनिस्ट लिग हो, अर्को चाहिँ फर्स्ट इन्टरनेसनल भनेर भनिन्छ, इन्टरनेसनल वर्किङ मेन एसोसिएसन भन्ने दुईटा सङ्गठन हुन्। ती दुईटै सङ्गठन चाहिँ हाइली डेमोक्रेटिक अर्गनाइजेसनहरू हुन्। मार्क्सले त कतिसम्म भन्यो भने त्यो कम्युनिस्ट लिगमा मार्क्स र एङ्गल्सलाई जतिखेर होइन त्यहाँ सामेल हुनको निम्ति अनुरोध गरियो, त्यो अनुरोध गरिँदाखेरि के भने उनीहरूले हाम्रो दर्शन भनेको असङ्गठनको दर्शन त होइन, हामी पनि सङ्गठित नै हुने हो, हाम्रो विचारले दर्शनले हामीलाई के भन्दाखेरि अलग थलग इन्डिभिजुअल होइन प्राज्ञिक मान्छे भएर मात्रै बस्न भन्दैन, एक्टिभिजम पनि हुनुपर्छ। तर त्यो तिम्रो सङ्गठनमा सामेल हुनको निम्ति एउटा सर्त भने तिमीहरूले स्वीकारेको सन्दर्भमा मात्रै, स्वीकारेको खण्डमा मात्रै हामी सामेल हुनु। त्यो सर्त चाहिँ के थियो भने तिम्रो विधानमा रहेको व्यक्ति पूजाको जुन प्रावधान छ त्यो व्यक्ति पूजाको प्रावधानलाई नहटाउन्जेलसम्म हामी सामेल हुँदैनौँ भनेर भने। त्यो हटाइसकेपछि उनीहरू सामेल भए। उनीहरू त्यहाँ पनि सङ्गठनका चिफहरू होइनन्, वैचारिक नेताहरू थिए,
होइन सिद्धान्तकारहरू थिए, होइन नीति निर्माताको तहमा रहे। कम्युनिस्ट मेनिफेस्टो उनीहरूले नै लेखे, तर यद्यपि सङ्गठनको त्यो संरचनामा अरू कोही थिए। पछि कम्युनिस्ट इन्टरनेसनल, पछि मार्क्सले अर्को एउटा सङ्गठन बनाउनु हो कम्युनिस्ट इन्टरनेसनल। त्यो कम्युनिस्ट इन्टरनेसनल बनाउने बेला चाहिँ तिमी अध्यक्ष बनिदिनु पर्यो भनेर मार्क्सले अनुरोध गरियो। मार्क्सले भने होइन, होइन अरू कोही होइन साथीहरू त्यो श्रमजीवी वर्गको पृष्ठभूमिबाटै आएका मानिसहरू चाहिँ नेता बन्नुपर्छ, उनीहरूले चलाउनुपर्छ। म वैचारिक रूपले मेरो तर्फबाट जति क्षमता छ त्यस अनुरूप कन्ट्रिब्युसन गर्न तयार छु भनेर भने। पछि भोटिङ भयो। भोटिङ हुँदाखेरि मार्क्सले अस्वीकार गरेको पदमा पनि केही डेलिगेट्सहरूले भोट हालेका छन्। एङ्गल्सलाई के भनियो भने तिमी चाहिँ के भन्दाखेरि कोषाध्यक्ष बन भनेर भनियो। एङ्गल्सले के भन्यो भने होइन, यो कोषाध्यक्ष भने श्रमजीवी पृष्ठभूमि भएकै मानिसहरू आउनु राम्रो हुन्छ, हामी होइन, हामी त बौद्धिक मानिसहरू हौँ। त्यो सङ्गठन लेनिनको पाला पनि मेन्सेविक र बोल्सेविकहरू सँगसँगै बसेका होइनन् र, सँगसँगै सहअस्तित्व। तर कहाँ बिग्रियो हाम्रो मुभमेन्टमा भन्दाखेरि स्टालिन पछाडि सङ्गठन हामी अत्यन्त केन्द्रीकृत सङ्गठनको रूपमा चाहिँ विकास भयो र त्यसैको बोरो चाहिँ अरू कम्युनिस्ट पार्टीहरूले पनि गरे, होइन विश्व कम्युनिस्ट आन्दोलनमा त्यसका प्रभाव। करिब स्टालिनको पालामा लेनिनको पालाको सेन्ट्रल कमिटीका 2-3 मेम्बरदेखि बाहेक त सबै काटिएरै सके। त्यो संरचना हाइली सेन्ट्रलाइज। त्यसको निम्ति के पनि थियो भन्नुहुन्छ भने स्टालिनको त्यो संरचना विकास हुन, त्यसलाई होइन प्रतिवाद गर्न नसक्ने या त्यो संरचना चाहिँ होइन कायम रहिराख्नुको पछाडिको कारण के थियो भने दोस्रो विश्वयुद्धमा संलग्नताले पनि होला। त्यसलाई होइन त्यो करेक्सनलाई सोभियत सङ्घको त्यो सङ्गठनात्मक संरचनालाई डेमोक्रेटिक फुटिङमा लिएर नजाने परिस्थिति त्यसले पनि भन्यो। पछि के गर्यो भने त्यही सिको चाहिँ करिब चिनियाहरूले पनि एक हदसम्म त्यो कल्चर रिभोल्युसनको ताकामा त्यो प्रभावहरू देखिन्छ, होइन कैयौँ समयसम्म त होइन कैयौँ वर्षसम्म त सेन्ट्रल कमिटीको मिटिङ शुद्ध पनि भएको छैन, होइन सारा कुरो माओ त्से-तुङसँग एउटा व्यक्तिमा केन्द्रित गरेर त्यो अर्कै कोटरीले भित्र बसेको कुनै कोटरी चाहिँ त्यो ग्याङ अफ 4 भनेर भनिन्थ्यो, त्यसले चाहिँ नजानिदो ढङ्गले एक्सप्लोइट पनि गर्यो। हामी कहाँ पनि पछिल्लो कम्युनिस्ट मुभमेन्टमा पछिल्लो पटक यदि हेर्दै जानुभयो भने ती प्रभावहरू देखिन्छ। जस्तो तपाईँ अहिले होइन धेरै अगाडि आजका रोगहरू यहाँ मात्र होइन, जतिखेर कम्युनिस्ट पार्टी स्थापना भएको 2 वर्ष भयो त 2 वर्ष अगाडि जसले स्थापना गर्यो, जसको वैचारिक सैद्धान्तिक राजनैतिक हर हिसाब किताबले पुष्पलाल अतुलनीय व्यक्ति थिए, अतुलनीय नेता थिए। त्यो नेतालाई 2 वर्ष हुँदा नहुँदै होइन राजनीतिमा यो पावर सिकरहरू हुन्छन् नि, पावर सिकरहरूले लखेटेर छोडे, होइन यो मुभमेन्टभित्रका इतिहासको त्यो कटु पाटो छ। तर सामाजिक मिसनसँग केन्द्रित गरेर हामी त नेता भनेको त सर्भेन्ट लिडर भनेर भन्छौँ। सबभन्दा कम्युनिस्टहरू त सर्भेन्ट लिडरहरू हुनुपर्ने हो, यो बाबु साहेब नेता होइन क्या, सेवक नेता पो हुनु पर्छ। तर भइदियो हामी कहाँ के भनेदेखि त्यो फ्युडलिजमको छ नि त, राजा महाराज। हिजो अस्ति राणाहरूले त्यो राजाको श्रीपेचै पनातीसम्मले राजाकै श्रीपेच लाएर हिँड्थे, त्यस्तै होइन। हाम्राहरूले पनि के सिकेको भनेदेखि त्यो सङ्गठनको आदर्श बोरो गर्ने चाहिँ कहाँबाट गरे भने इतिहासबाट यत्र तत्रबाट डेमोक्रेटिक फुटिङमा आफूलाई प्रतिष्ठापित गर्ने ढङ्गले बुझेन। उनीहरूले सिकेका भने फ्युडल अर्डरबाटै सिके। त्यही फ्युडल अर्डरबाट त्यो तामझामदेखि कुर्सी शुद्ध अलगै चाहियो, सामूहिक बराबरीको कुर्सीमा बस्न नसके छुट्टै कुर्सी, होइन तपाईँको त्यो सामान्य तपाईँ कतिपय यो एमालेकै डिबेकलमा पनि यसो हेर्नुहुन्छ भने आजै पनि कतिपय मिटिङ बैठकका उयो देखिन्छ, नेतालाई विशेष नेतालाई विशिष्ट कुर्सीमा राख्ने जुन चलन छ त्यो के भने फ्युडल संस्कारको होइन त्यो बोरो हो क्या, त्यसलाई ग्रहण गरिएको। त्यो डेमोक्रेटिक फुटिङमा कम्युनिस्ट आदर्शमा कम्युनिस्ट भने त कम्युनलाई सर्वोपरि मनाउने, समाजलाई सर्वोपरि मनाउने, व्यक्ति त त्यो समाजको सङ्गठनको अधीनस्थ हो, होइन व्यक्ति नै सर्वोच्च। तर अब यस्तो बनाइएको छ कि त्यो व्यक्ति नहुने भने अब अहिले ओलीलाई नमान्ने हो भने त सक्यो नि त एमाले त, होइन माधव नेपाललाई नमान्ने सक्यो, प्रचण्ड होइन एमाले नै होइन ओली माधव नेपालहरू भए या माओवादी नै प्रचण्ड, यस्तो नि हुन्छ कहीँ सबै मैले गरेको म भन्ने यो कहाँबाट आइरहेछ भने समथिङ इज रङ। त्यो चाहिँ खास गरेर स्टालिनबाट बोरो गरिएका मूल्य प्रणाली हुन् र हाम्रो समाजभित्र भर्केर हेर्ने हुन्छ त्यसलाई समाजले चाहिँ कहाँ फुट्यो, हाम्रो सामन्ती जुन मूल्य छ नि राजा महाराजाहरूको त्यो मूल्यले प्रभावित गर्यो।
स्टालिनका अनुयायी भए नेपालका कम्युनिस्ट हौँ भन्नेहरू। तपाईँ एन्जेल्स बर्जर भन्ने एकजना महान जर्मन कवि हुन्, मार्क्सवादी हुन्। उनले के भनेका छन् भने मार्क्सलाई, महामानव मार्क्स, तिम्रै चेलाहरूले पो धोका दिए त, शत्रुहरू त बैरीहरू त हिजो जहाँ थिए जहाँको त्यहीँ नै छन् नि, धोका दिने त तिम्रा साथीहरू। यस, आज यो मुभमेन्टलाई काहीँ धोका भएको छ भने भित्रैबाट, त्यो पनि नेतृत्वै तहमा पुगेर गोर्बाचोभ, एल्सिन अरू कम्युनिस्ट पार्टीबाटै पुलपुलिएरै गएका होइनन्, तिनीहरूले नै धोका दिएका होइनन् सोभियत कम्युनिस्ट पार्टीलाई तहस नहस बनाउन। त्यही आफै त्यो ठाउँमा पुगेको पार्टीले प्रतिबन्ध लगाउने को भए? गोर्बाचोभ, एल्सिन भए होइन? त्यो गोर्बाचोभ एल्सिनको भूमिका चाहिँ नेपालमा अब होइन, तपाईँको यो के छ भन्दाखेरि त्यो भूमिका मैले अघि भने नि, त्यो गोर्बाचोभ एल्सिनको भूमिका चाहिँ 2008 सालमै पुष्पलाललाई होइन त्यो महासचिवबाट हटाउने शक्तिहरू हुन् होइन। तपाईँको पछिल्ला काल पुष्पलाललाई गद्दार भन्नेवालाहरू हुन् होइन। त्यो भूमिका नजानिदो ढङ्गले यो भित्रभित्रैका कम्युनिस्ट मुभमेन्टका घुनहरू भनेका यिनीहरू हुन्, जसले होइन त्यो कम्युनिस्ट आदर्शलाई अनुपालन गर्न सक्छन्, त्यसलाई फलो गर्न सक्छन्। उनीहरू आफ्नो व्यक्तित्वको सेरोफेरोमा चाहिँ ब्रह्माण्ड चलाउन खोजे। समाजको आवश्यकतामा, समाजका हितहरूसँग, समाजका अन्तर्विरोधहरूसँग पो होइन त्यसलाई एड्रेस गर्न पो पार्टी त, दल त होइन। त्यसमाथि कम्युनिस्ट पार्टी भनेको होइन तपाईँको श्रमजीवी वर्गका हितहरू छ। भइदियो के भने अब बिस्तारै अब पार्टी भनेको मैले अघि नै सुरुमै भने दुईटा धारा छन्। एउटा दिन दुखीहरूको होइन शोषण उत्पीडनमा परेको होइन बहिष्करणमा परेको त्यो एउटा तबका छ। एउटा चाहिँ समाजको प्रिभिलेज सेक्सन छ जो इतिहासदेखि नै ती प्रिभिलेज इन्जोय गर्दै आएको छ। त्यसमा चाहिँ कसको उठ्यो? आज हामी सङ्गठनात्मक संरचनामा हेर्नुहुन्छ भने करिब सबैको सामाजिक आधार एउटै जस्तो छ। चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो कम्युनिस्ट होस् या माओवादी होस्, अर्को कुनै होस्, त्यसको सामाजिक आधार हेर्नुहुन्छ भने हामी यो हाम्रो यो के अरे उसमा चाहिँ यो के भनिन्छ नि, यो हाम्रो यो लोक भाषामा, यो पपुलर भाषामा भन्ने हो भने टुटपुजियाहरू भनेर भन्छौँ नि होइन। यो हामी कम्युनिस्टहरू चाहिँ जसलाई निम्न पुँजीवादी भनेर भन्छौँ। त्यो तल निम्न पुँजीवादीहरू, एकदम टप चाहिँ अप्पर क्लासका, सबैको एउटै क्लास छ क्या। सबै हेर्नुहुन्छ भने त्यो क्लास जसलाई क्लास भनिन्छ त्यो क्लासका ऐनामा राखेर हेर्ने हो भने प्रचण्ड, देउपा र शेरबहादुर देउपालाई भिन्न भनेर कहाँ चाहिँ देख्नुहुन्छ तपाईँ? क्लासको ऐनामा राखेर हेर्नुहुन्छ भने एउटै क्लास छ। अब तल हेर्नुहुन्छ भने तल बिस्तारै श्रमजीवी वर्ग त्यो सीमान्त हुँदै त्यो छोडिँदै गयो हुँदै अब अहिले त नेतृत्व त कस्तो भयो भने किङ मिदास जस्तो भइदियो क्या। तपाईँ देख्नुहुन्छ नि, घसेडा फसेडालाई छोइदिएपछि सुन भइहाल्ने। हाम्रा संरचनाहरू त्यो ढङ्गले गुणको पनि कदर भएन। मेरो त्यो भ्रममा रह्यो नेतृत्व। तपाईँको अहिले पनि म भाव भङ्गी बडी ल्याङ्ग्वेज तपाईँ जुन भाषाहरूको चयन गरिरहनु भएको छ यो हेर्दा यी कम्युनिस्ट हौँ भन्नेहरू एक ठाउँमा बसिदिए हुन्थ्यो, नफुटिदिए हुन्थ्यो, एमाले पनि एकीकृत रूपमै गइदिए हुन्थ्यो। अझै पनि कम्युनिस्टहरू आए भने अथवा मिलेर गए भने केही गर्न सक्लान् अथवा गर्न सम्भव छ, गरे भने कम्युनिस्टले मात्रै गर्छन् अरूले गर्दैनन् भन्ने प्रकृतिमा भन्ने ढङ्गले तपाईँ प्रस्तुत भइरहनु भएको छ। माथि चाहिँ माथिको समस्या के माथि हो, अझै पनि तल त्यो अर्गनाइजेसनको त्यो तल्लो तहमा हेर्नु भने यो तल अघि मैले भने नि यी यस्ता तत्त्वहरूको हाबी भएको छ भन्दै त्यहाँभित्र अहिले पनि आफ्ना इमान जमानमा, आफ्ना आस्थामा, विश्वासमा, आफ्ना सपनामा इमान्दार हुने बहुत ठुलो लेयर छ। आखिर रिजल्ट चाहिँ त्यो तलको त्यो कहीँ सायद त्यो राजनीतिको सतहमा देखिँदैन होला। तपाईँको आस्था या चाहनाप्रति म त्यसमा नकारात्मक भाव पनि प्रकट गर्दिनँ। हजुर, त तपाईँ के देख्नुहुन्छ त? एमाले अब एक भएर जान सक्छ त? तीन समूह भने नि, ओलीजीले नेतृत्व गरेको एउटा ठुलो, माधवजी झलनाथजीहरूले गरेको अर्को, अनि एक्लै भए पनि वामदेवजीको अलग प्रयत्न। एमाले एकीकृत हुने र समग्रमा यो टुटफुटका साना ठुला जस्ता देखिने गरेर अलि रेडिकल टाइपको कम्युनिस्ट एउटा, अर्का खाले अलि लिबरल उही तपाईँले भन्नुभयो चाहिँ
कुन काङ्ग्रेस, कुन एमाले, कुन प्रचण्ड, कुन माओवादी, यो चिनिँदैन। सबैको एउटै चरित्र एउटै छ, नेताको स्वभाव दिनचर्या एउटै छ। त्यसकारण यो भन्न नै बेकार जस्तो कुरा गर्नुभयो तपाईँले। यो समग्रमा हेर्दा के हुन्छ त अब एमालेको? यो दुईटा सम्भावना छन्। एउटा हाम्रो जनजीवनमा छ नि, यो घर परिवार जब छुट्टिन्छ, अंशबन्डा हुन्छ, त्यतिखेर भन्ने गर्छन् क्या, किन छुट्टिने भन्दाखेरि बाक्लो दाल खान। बाक्लो दाल खाने भन्ने त्यो रमाइलो उपमा छ कि त्यो बाक्लो दाल किन खाँदो रहेछ भन्दाखेरि अब भएको चिजहरू त सम्पत्ति त बाँडफाँड गर्नु पर्यो, भाँडाकुँडाहरू बाँड्नु पर्यो। बाँड्दाखेरि कसैको भागमा के पनि पर्न, चुहिएको त्यो कराई पनि पर्न छ। दाल त कराईमा नै पकाउने हो। त्यो चुहिएको दालमा जब तपाईँ दाल पकाउनुहुन्छ, त्यो पानी जति सबै जान्छ, अनि बाँकी रहने छोक्रा डढ्ने न हो। बहुत राम्रो उपमा हो। बहुत राम्रो उपमा। तपाईँ विभाजनमा जानुभयो भने बाक्लो दाल खाने त्यो दुर्भाग्य तपाईँले भोग्नुपर्ने। अलरेडी हामीले कम्युनिस्ट मुभमेन्टमा यति ठुलो क्षति पुर्याइसकेका छौँ हैन, नेतृत्वले यति ठुलो क्षति पुर्याइसकेको छ कि जसलाई रिकभर गर्नको निम्ति अरू वर्षौँ लाग्न सक्छ। एक यो लडतर हो, अरू कुनै डिभिजन जस्तो होइन। कम्युनिस्ट मुभमेन्टमा पहिला आएको डिभिजनभन्दा यो सर्वाधिक घातक डिभिजन हो। यसले अन्तत हैन तपाईँको त्यो बाक्लो दाल खाने हालतमा पुर्याउन बेर छैन हैन। एउटा त्यो सिनेरियो। अर्को सिनेरियो के हुनसक्छ भन्दाखेरि देखने में भारी भरकम अंदर से खोखला, देख्दाखर त के नदेखिन्छन्, तर त्यसको स्वरूपलाई नाम पनि उही होला, कोट पनि उही होला, ज्याकेट पनि उही होला हैन। अनुहार अलिकति हिजो अलि दुब्लो दाब्लो थियो होला, अहिले हृष्टपुष्ट भएको होला, के होला हैन। तर के भनेदेखि त्यो स्वरूपमा, चरित्रमा भन्ने आनका तान फरक भएको त्यस्तो एउटा संरचना पनि बन्न सक्छ। या त्यो अरू कसैको हैन त्यो खेलौना पनि बनिदिन सक्छ। त्यो कमजोरहरूलाई खेलाउँछ नि, त्यो त्यसमाथि त्यो कमजोरको पनि त्यो महत्त्वकाङ्क्षी दुराकाङ्क्षा राख्ने हैन, सत्ता लुलुप छ, पावर हङ्गर छ भने त्यस्ताहरू कहिलेकाहीँ इतिहासमा के अर्काका टुल्स पनि त्यस्ता पनि हुनसक्छ। समग्रतामा यदि एकता नहुने हो भने यसलाई सुविचारी ढङ्गले हैन गम्भीर भएर यो कुनै नेता विशेषका आकाङ्क्षाभित्र यत्रो मुभमेन्टलाई कैद नगर्ने हो भने, त्यो माधवका होस् या ओलीका होस् या अरू कसैका हुन् हैन, त्यसका इन्ट्रेस्टभित्र यसलाई कैद नगर्ने हो भने एकताको विकल्प छैन। एकताका शर्तहरू त्यो चाहिँ यहाँको चाहना भयो, हजुर प्रार्थना भयो, एक भइदेऊ भन्ने सम्भावना कस्तो देख्छ? सम्भावना म बढी एकताका सम्भावनाहरू देख्छु। के आधारमा? त्यो एकताका आधारहरू के भने आज हिजोदेखि नेतृत्वका जुन गतिविधिहरू छ नि, त्यो ऱ्याङ्क एन्ड फाइल बुझ्न थालेको छ। त्यसले ल्याउने परिणाम के रहेछ? गण्डकीमा देखिँदैछ हैन, कर्णालीमा देखिँदैछ। तल के ल्याउँछ? आगामी चुनावमा के होला हैन, कसो होला? यो चाहिँ क्याडर अहिले तल्लो तहकै क्याडरहरू पनि त्यो अनुभूत गर्दैछन् र एक्सपोज हुँदैछन् नेताहरू। त्यसले गर्दाखेरि म चाहिँ होपफुल के छु भन्दाखेरि एकता चाहिँ डोमिनेन्ट होला, एकता हैन ले काम गर्ला जस्तो लाग्छ मलाई। रियलाइज गर्न हैन, त्यो सदिच्छामा होइन, नेताको सदिच्छामा होइन, त्यो परिस्थितिलाई स्वीकार गर्न नेतृत्व बाध्य हुन्छ। अब दुईटा प्रवृत्ति छ, एउटा चाहिँ अहिलेको भरे फुटिहाल्ने, अर्को चाहिँ होइन हर हालतमा एउटा पक्षलाई चाहिँ के पन्छाउने। यो दुईटै प्रवृत्ति गलत प्रवृत्तिहरू हुन्। यी नेकपाभित्र यो पार्टी बनाउने लाखौँ कार्यकर्ताहरू आज तल उनीहरू चाहिँ चिन्तित भएका छन् हैन। पक्षमा होलान्, केही ओलीको पक्षमा होलान्, केही माधव झलनाथको पक्षमा रहेका भए पनि ठुलो एउटा पङ्क्ति जबरजस्त मूल पक्ष भन्छ एकताको पक्षमा छ। त्यसले गर्दाखेरि मलाई त्यो मध्यमार्गी हावी हुन सक्छ, त्यसकारण एमाले एकीकृत त्यो होइन, एकताको पक्षधर शक्ति होइन। अनि तपाईँको तर के भने समर्पण गरेर होइन र अर्को होइन तपाईँको के भन्दाखेरि त्यो पन्छाउँछु भनेर होइन, त्यो ह्याकुलो मिचाइ जान्छु, त्यो मिल्न ओलीजीको ह्याकुलो मिलाइ पनि काम गरिरहेको छैन होइन। अब कुण्ठा आक्रोश आवेग छन् हैन। समस्या जुन ओलीजीले जस्तो ढङ्गले वान मेन पार्टीको रूपमा जसरी पार्टी चलाउनु भयो त्यो ढङ्गले पार्टी चल्दैन। पार्टी भनेको सामूहिक हैन इच्छालाई, सामूहिक त्यो ऊर्जालाई सञ्चालन गर्ने शक्ति हो भन्ने बुझ्ने जुन शक्ति छ त्यसलाई एड्रेस गर्नुपर्नेछ। मलाई लाग्छ कि त्यो ढिलो चाँडो कम्युनिस्ट मुभमेन्टमा हैन एमाले भित्र पनि त्यो शक्ति इमर्ज हो होला र जसले बुझ्दैन
अहिले जतिसुकै भयो भने नबुझेर जो अर्घेलाइ गरेर त्यो अर्घेलाइमा टिकिरहन्छ नि त्यो अर्घेलाइको विनाश हुन्छ। चाहे त्यो विभाजनमा जाउँ भन्ने होस्, चाहे त्यो ह्याकुलो मिचाइ गरेर अरूलाई पन्छौँ भने त्यो दुइटै विनाश हुन्छ। त्यो मिल्न कसरी सक्छ अलिक स्पष्ट गरिदिनुहोस् है अहिले त। त अहिले त किनभने सूत्र प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटन गरेर चुनावमा होमिसक्नुभयो, हजुर महाधिवेशनको पनि तिथि तोकिसक्नुभयो। यतातिर माधव कुमार नेपालजी ओलीजी सफाया गरेर जाने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, प्रचण्डजीसँग मिल्ने अनि जसपाको एउटा गुटसँग उहाँ सामेल भइसक्नुभयो। ओलीजी पनि एक ढङ्गले पोलराइज त्यो ध्रुवीकरणको एउटा सेन्टरमा रहेर एक ढङ्गले नेपालको राजनीति ओलीजीको नेतृत्वमा ध्रुवीकरण भए जस्तो देखिन्छ। अर्को शेरबहादुरजीको नेतृत्वमा ध्रुवीकरण भए देखिन्छ, जहाँ प्रचण्डजी, माधवजीहरू, उपेन्द्र यादव लगायत बाबुरामहरू पोलराइज यसरी भए देखिन्छ। अब यो त धेरै टाढा पुगिसक्यो। तपाईँको चाहना एज अ तपाईँ आत्मैदेखि एउटा कम्युनिस्ट बोनाफाइड व्यक्ति भएको हुनाले त्यो चाहना ठिक हो, आस्थाबाट विमुख हुनुहोस् भन्ने कसैले भन्नु पनि हुँदैन, तर बाटो खै देखाउनु त। होइन, एउटा तपाईँले यो मान्छेहरूको के हुँदो रहेछ भन्नुहुन्छ भने आम मानिसहरू सतहको लहर मात्रै देख्छन् क्या, त्यो मेन स्ट्रिम मात्रै देख्छन् क्या। त्यो अन्डर करेन्ट तलबाट उठिरहेको जुन करेन्ट छ नि त्यो चाहिँ मान्छे देख्दैन क्या। तर त्यो सतहको त अस्थायी न हो, आखिरी त्यो तलबाट जे इमर्ज भइरहेछ त्यो टेक्स टाइम। तर त्यो सतहमा आउने मैले जुन लाक्षणिकताको कुरोकानी गरेँ, तल जे भइरहेको छ अहिले भइदियो के भन्दाखेरि हामी जुन राजनैतिक परिवेशमा हामी आएका छौँ होइन, जस्ता किसिमका कन्ट्राडिक्सनहरू नेपाली राजनीतिमा देखिएका छन्, यी धेरै जस्तो कर्ता त शङ्कै छैन हामी आन्तरिक नै हौँ, हाम्रै नेतृत्व होला, हाम्रै संरचना होलान्, हामी नै होला तर देखिँदाखेरि होइन। तर यसभित्र हाम्रो जस्तो कमजोर कफल्लो होइन मुलुक, गरिब मुलुक होइन, जो आफ्ना होइन लगभग सबैजसो विकास बजेट होइन बाहिरैसँग दान दातव्यमा भर गर्नु परेछ। इभन तपाईँको सामान्य खर्च धान्न पनि होइन बाहिरबाट होइन त्यो कठौरामा के थापेर लिएर आउनु परेछ। त्यस्तो मुलुकमा त्यो चाहिँ बाह्य दबावहरू पनि हुँदा रहेछन्। हामी कहाँ भने खास गरी यो संविधान निर्माण भएपछि यता यद्यपि होइन तपाईँको 7 साल पछाडि नै भन्नुहोस्, नेपालमा जबरजस्त एउटा स्वतन्त्र राष्ट्रको भावभूमि चाहिँ इतिहासदेखि नै बन्दै आएको छ। त्यो नेपाल छुट्टै एउटा यत्रो सानो मुलुक छुट्टै एउटा राष्ट्रको रूपमा बन्ने त्यो तागत के हो भने यो जनताको भित्र हामी स्वतन्त्र राष्ट्र हौँ भन्ने त्यो कम्युनिस्ट काङ्ग्रेस नहुँदैखेरि पनि, दलहरू नहुँदै पनि त्यो भावभूमि त थियो नि। त्यो भावभूमि चाहिँ होइन जब एसर्ट गर्छ तब अर्को यसलाई होइन त चाहिँ हाम्रो प्रभाव क्षेत्रको होस्, त चाहिँ हाम्रो के भनेदेखि होइन हाम्रो सेटेलाइट स्टेट मात्रै होस्, त चाहिँ हाम्रो के भने भेसल स्टेट मात्रै होस्, त होइन त्यो बहादुर मात्रै होस्, हामी होइन हामी त बोसहरू हौँ भन्ने यो एक किसिमको भावभूमि भएको शक्ति पनि छ होइन। त्यसका दबावहरू पनि छन्। त्यो दबावभित्र हाम्रो माथिल्लो तहमा चाहिँ नेतृत्व तहमा चाहिँ कस्तो रहिदियो भने मैले तपाईँकै कार्यक्रममा नि धेरैचोटि मैले दोहोऱ्याएको हुन्छु, इतिहासमा कस्तो रहिदियो भन्दाखेरि हामी कहाँमा नेतृत्व तहमा रातो फुली भन्दा सेतो छाला ठुलो मान्ने त्यो हीनता बोधी ग्रन्थि भएको नेतृत्व पनि रहिदियो। त्यो हिजो पनि थियो, राणाकालमा पनि थियो, पछि पनि रह्यो, आज पनि छ। काहीँ न काहीँ त्यसको त्यो कहिलेकाहीँ होइन त्यो छुपे रुस्तम भएर बसेको छ राज्यमा, राजनीतिमा। अनि त्यसले के गर्छ भन्दाखेरि त्यसले आफूलाई ठिक ठाउँमा सिधा उभिन होइन त्यो पिङ खेल्छ क्या। कहिले पारिपट्टि गएर पारिपट्टिको चकचकी हेर्छ, कहिले उतापट्टि जान्छ र उतापट्टिको चकचकी हेर्छ। यो त्यसमा आत्मरति लिने एउटा वर्ग छ। त्यसको निम्ति चाहिँ के त्यो पिङ खेल्न पाइरहेको त्यो अर्थमा ऊ यी हरकतहरू गरिरहेछ। त्यसो नगरेर हाम्रो पोजिसन के हो, हाम्रो गन्तव्य के हो, हाम्रा छिमेकीहरूसँगका सम्बन्धहरू के हो, हामी त सिधा आफ्नो राष्ट्रिय स्वार्थमा सिधा उभिने हो। उसलाई पनि दखलअन्दाजी नगर्ने हो, अर्कोलाई पनि दखलअन्दाजी उसानी मित्रवत भन्ने हो, उसानी मित्रवत भन्ने हो। त्यो मित्रवतको डिग्री चाहिँ कत्रो
त्यो समयले परिस्थिति एक अर्काले गर्ने हामीसँग व्यवहारले निर्धारण गर्ने राष्ट्रिय राष्ट्रिय स्वार्थलाई केन्द्रमा त्यो तपाईँले भनेको कुरा एकदम जायज कि हजुर। तर आन्तरिक सवालमा जुन प्रधानमन्त्रीले कदम चालिसक्नुभयो, ओलीजी समूहले पनि कदम चालिसकेको स्थिति देखियो, सरी माधवजी समूहले नि कदम चालिसकेको अवस्था देखियो, टाढा पुगे। अब के त्यस्तो सूत्र छ जसले त्यो मिलाउन सक्ला भन्ने आधार? पहिलो कुरो त ओलीजीका केही उत्ताउला कदमहरूलाई त अदालतले नै होइन अस्वीकार गरिसक्यो। जस्तो उहाँले आयोजक कमिटी होइन 10औं महाधिवेशन आयोजक कमिटी जुन बनाउनु भयो त्यसले अस्वीकार गरिसक्यो। उहाँका उत्ताउला काम रहेछन् होइन, त्यो वैधानिक होइन संस्थागत, किनभने एमालेको जुन विधि विधान छ त्यो विधि विधानले त्यस्तो आयोजक कमिटी बनाउने कहीँ कुनै प्रावधान नै छैन। त्यस्ता प्रावधानभित्र त्यो पनि एउटा पक्षलाई झन्नै आधी जस्तो शक्तिलाई बाहिर राखेर आफ्नो पक्षधरलाई मात्रै भित्र राखेर होइन उहाँले जो निर्णय गराउनु भयो त्यो निर्णय अस्वीकार गरिसकेको छ। त्यसै गरेर कतिपय केसहरू अझै पनि अदालतमा होइन उहाँले जे जति कदम चाल्नुपर्छ ती अदालतमा विचाराधीन छन्, त्यसले एउटा निर्णय गर्ला। त्यो निर्णय पछाडि कता जाने के गर्ने भन्ने कुरो कहाँनिर यहाँभित्र तरल अवस्थामा छ, तरलै अवस्थामा छ अहिले होइन। म ठान्दिनँ कि होइन यो त्यो हुने भन्दा पनि तरल अवस्था त्यसपछि सकिन्छ एमालेको भविष्य अथवा लेफ्ट मुभमेन्टकै समग्रमा भविष्य नो डाउट धेरै हदसम्म यिनीहरूले अब हुने होइन फैसलाहरूले धेरै हदसम्म प्रभावित गर्छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि अलिकति कुलडाउन हुने आवेगमा जुन निर्णय गरिदिए आइएको थियो नि यो बिचमा त्यसलाई कुलडाउन गर्ने र यतातिर के भन्दाखेरि ओलीजीहरू जुन होइन जुन ढाँचामा गएका छन् त्यो ढाँचा चाहिँ यो निरर्थक रहेछ, यो गलत हो, यो राम्रो कदम होइन, मिलेर जानुपर्छ भन्ने जुन भावभूमि चाहिँ यहाँभित्र उहाँहरूभित्रै पनि र यतापट्टि अर्कोतिर पनि तपाईँको भनौँ न माधवजीहरूभित्र पनि एकताको विकल्प छैन होइन। जेठ 2 गते 2075को संरचनामा फर्किन सकिन्छ भने फर्किन यदि मन्जुर हुन्छन् भने होइन त्यस्तो अवस्थामा विभाजनमा जानु हुँदैन भन्ने मत जबरजस्त बलियो मत छ र यो दुईटा मत जब एक ठाउँमा एसिमुलेट हुन्छ नि ओलीजीको नि केही दाल गल्नेवाला छैन, माधवजीको नि दाल गल्नेवाला। अब तपाईँले अघि कुरा गर्नुभयो सैद्धान्तिक वैचारिक हिसाबले आस्थाका कारणले लेफ्ट मुभमेन्टप्रति आकर्षणको विषय पनि बताउनु भयो। जुन दूरी कायम भइसकेको छ, जुन एकले अर्कालाई सिद्ध्याउने रूपमा प्रस्तुत भइसकेका यी विपरीत ध्रुव जस्तो देखिसकेका व्यक्तिहरू भोलि एक ठाउँमा मिलेपछि नेपाली जनले त एउटा दृष्टिकोण बनाइसके। कस्तो दृष्टिकोण बनायो भने कम्युनिस्टहरूलाई हामीले मत दियौँ विकल्पको रूपमा, विगत पञ्च हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, यो चाहिँ बहुमत भयो भने केही गर्ला नि। तपाईँले अघि एउटा शब्द चयन गर्नुभयो दिन दुखी गरिब ती वर्गको हेर्ने र अलिकति देशभक्त तागतको रूपमा कम्युनिस्टहरूलाई त्यसरी बुझाउने या बुझ्ने प्रयत्न गर्नुभयो। सायद तपाईँ त्यसै कारणले कम्युनिस्टप्रति आकर्षित हुनु। अब यो समग्रमा हेर्दा त अब कम्युनिस्टहरू हौँ भन्नेहरूको त्यो चरित्र त त्यो प्रदर्शन भएन त। काङ्ग्रेस जस्तो काङ्ग्रेस र कम्युनिस्टमा केही भेद देखिएन, कुनै फरक देखिएन। अनि भोलि त्यो मिल्दाखेरि जनताले पत्याउने, यो पार्टी सबल हुने, जनमतबाट त्यो बहुमत सिद्ध गर्ने त्यो स्थितिमा कहाँबाट पुग्छ र एक्सपोज भए त सब नङ्गा भन्छ नि एकदम नाङ्गो जस्तो देखियो नि त। अब त होइन यसो क्या बोरामा आलु कुहिएका छन् तर बोरै कुहिएको के होइन। यदि त्यही बोरामा त्यसरी नै खाँदेर राखिराख्ने हो भने मेबी त्यो सबै कुहिने पनि बेर छैन। मैले भन्न खोजेको कुरो के भने हामीले जनताको जुन विश्वास थियो हाम्रो नेतृत्वको कारणले गर्दाखेरि धेरै हदसम्म त्यो विश्वास हामीले गुमाएका हौँ। त्यसलाई रिकभर गर्न समय लाग्छ होला। म हिजोकै रिकभर गर्नलाई के इट टेक्स टाइम होइन। यो नेतृत्व भन्ने कुरो त के भने अहिले अब होइन नेतृत्वको जुन चरित्र देखियो नि त्यसले ल्याएका समस्याहरू हुन्।
तर यो फेरि रिकरेक्सन हुने, भित्रभित्रै रिकरेक्सन हुने ती ठाउँहरू पनि छन् होइन। यो नेतृत्व भनेको चिरस्थायी त होइन नि, घामजुन रहन्जेलसम्म रहने त होइन। यो सफल कि असफल यो नेतृत्व अहिलेको नेतृत्व त तपाईँको देख्नुहुन्छ त, अहिलेको नेतृत्व ए बाबा मैले किन भन्नु पर्यो, दुनियाँदारले देखेको घाम जत्तिकै छर्लङ्ग कुरो कानी यो सम्पूर्ण रूपले असफल नेतृत्व। यत्रो 2/3 मेजोरिटी ल्याएको शक्तिलाई आज सामान्य होइन तपाईँको विश्वासको मत पनि लिन नसक्ने अवस्थामा पार्टी जुन पुगेको छ, त्यो भनेको त्यहाँभन्दा असफलताको द्योतक के होला? अरू के हेर्नुपर्छ? यहाँभन्दा अर्को छ। तर समस्या के हो भने हाम्रो समस्या चाहिँ अहिले समस्या यहाँ ओलीको, प्रचण्डको, माधव नेपालको या अरू कुनैको व्यक्तिमा होइन, हाम्रो प्रणालीसँग, कम्युनिस्ट आदर्शमा समस्या होइन, त्यसका सिद्धान्तमा समस्या होइन। समस्या के हो भने त्यसले निर्माण गरेको जुन संरचना छ, त्यसले निर्माण गरेको जुन संस्था छ, त्यसले निर्माण गरेको जुन संस्कृति छ, त्यसलाई चाहिँ करेक्सन गर्ने सायद यो हामी देउरालीमा आइपुगेका छौँ। अगाडि या त तपाईँ विनाश हुनुहुन्छ या त तपाईँ करेक्सन गरेर फेरि स्ट्रेन्थ चाहिँ गेन गर्नुहुन्छ। तपाईँ कहाँ जाने चोइस तपाईँलाई एकदम हार्ड चोइस छ। तपाईँ पुरानै ढाँचामा जानुभयो, तपाईँको सत्यनाशभन्दा म अरू केही देख्दिनँ। होइन, तपाईँ करेक्सन गर्नुहुन्छ भने इतिहासले त्यो करेक्सन गर्न, समाजले तपाईँलाई करेक्सन गर्न मौका दिन्छ। मौका किन दिँदैन? मान्छे नेपालीहरू रिजिलियन्स पनि छन् क्या, उदार अथवा तपाईँको भनौँ न अहिले नै चाहे तपाईँ एकदम त्यो राजनीतिको त्यो चस्मा फुकालेर बन्द कोठामा काहीँ कुरोकानी गर्दाखेरि पृथ्वीनारायणलाई सम्झिने, महेन्द्रलाई सम्झिने, वीरेन्द्रलाई सम्झिने, पुष्पलाललाई सम्झिने, बिपीलाई सम्झिने, गणेशमानलाई सम्झिने होइन, कृष्णप्रसाद भट्टराईलाई सम्झिने, कृतिन्द्र विष्टलाई सम्झिने मान्छेहरू छैनन् र? छन् नि त। त्यो रिजिलियन्स नेपाली जनताको इतिहासको खास कारण द्वन्द्वको बेलामा तपाईँ कुस्ताकुस्ती भएको होला, तर मूल्याङ्कन मान्छेहरू गर्न थालेका छन्। राष्ट्र सायद अब चाहिँ नेतृत्वको हुकुमभित्र यस सर भन्दै हिँड्ने नहोलान्, मान्छेहरू मूल्याङ्कन पनि गर्लान्, व्यक्तित्व संरचनामा पनि होइन, क्वालिटी मानिसहरूलाई हेर्ने त्यो परिपाटी डेभलप होला। पार्टीभित्र पनि अब यो नेताको गुटका मानिसहरूलाई मात्रै स्थापित गरेन। नेकपा एमालेको 9औं महाधिवेशनमा नै 2टा भिन्न भिन्न लिस्टमा महाधिवेशनको नेतृत्व चयन भयो। यदि त्यो गुटमा मात्रै टाँसिएको भएदेखि एउटा पक्ष पुरै बढारिन्थ्यो, एउटा पक्ष पुरै केन्द्रदेखि होइन स्थापित हुन्थ्यो। तर भइदियो के भने म जस्ता मानिसहरू पनि जो गुटमा त्यति धेरै नटाँसिएका मान्छेहरू पनि राम्रो होइन जनमतका साथ, राम्रो क्याडरको मतका साथ हामी जस्ता मान्छेहरू केन्द्रको पार्टीमा आउन सक्यौँ। अरू पनि आएछन्। त्यसले गर्दा यो भित्र ऱ्यासनलाइजेसनको प्रोसेसमा पनि जस्तो मैले अघि तपाईँलाई भने हाम्रा संरचनाहरू पार्टी भनेको हाम्रो चिनिया कम्युनिस्ट पार्टी भन्दा नै ठुलो सेन्ट्रल कमिटी नेपाल कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटी हुन्छ। 450 4,000 का कमिटी। त्यो भनेको के हो भने देख्नेमै भारी भरकम अंदर से कोकला देखाउनलाई के न डेमोक्रेटिक जस्तो देखाउने, तर निर्णय प्रक्रिया चाहिँ सबै लगेर कहाँ एउटा व्यक्तिमा, 2टा व्यक्तिमा केन्द्र। यो परिपाटी काम लाग्दैन। यस्ता संरचना परिवर्तन। अर्को पार्टीमा कस्ता कस्ता मोहनचन्द्र अधिकारी पन्छिनु पर्ने, कहाँ हराउनु पर्ने हैन, कतिपय यहाँ भित्रै रहेका मानिसहरू कहाँ कहाँ जानुपर्ने, जो लडेर भिडेर इतिहास निर्माण गरेर ती भाग्नु पर्ने, अनि आउँदैछन् प्रवेश गर्दैछन् माथि त्यो लगाम, नेतृत्वको लगाम समात्ने ठाउँमा को आउँदैछ, कस्ता कस्ता मान्छेहरू बस। नाम पनि केही लिनुहुन्छ? म नाम नलिउँ होइन, नाम लिन म चाहन्न। त्यसले गर्दाखेरि यो संरचना भएन। म तपाईसँग नि संस्थाको कुरो कानी किसान संगठनको नेता को हुने? किसान संगठनको नेता तपाईँ भएर हुन्छ, म भएर हुन्छ। कम्युनिस्ट लिगमा अघि मैले भने ए बाबा हामी कस्ता संस्थाहरू बनायौँ हैन। अर्को कुरो हामी त गरिब कमजोर हैन। आज चुनाव कस्तो भएछ? चुनाव तपाईँ हामी जस्ता मान्छेहरू चुनावमा आकाङ्क्षी बन्न सक्ने अब अवस्था छ? काठमाडौँ चुनाव लड्नु पर्यो भने हैन कम्तीमा कति खर्च हुँदो? हिजो यही ठाउँ थियो जुन ठाउँमा केपी ओलीहरू चुनाव लड्दाखेरि 200-300 रुपियाँमा पहिलो चुनाव जितेर आएका भन्ने होइन। आज चुनाव कस्तो भएको छ? किन? समथिङ इज रङ। तपाईले बहुत ठिक उदाहरण दिइरहनु भएको छ। चुनाव त्यस्तो भएको छ,
यो अहिलेको जुन टावरिङ लिडर, टावरिङै भनौँ न, अगुवा नेतृत्व, यो टोटल असफल छ। त्यसदेखि पछिका अब जस्तो तपाईँ नै भन्नु, तपाईँ जस्तो मान्छे अब चुनाव लड्न सक्नुहुन्न, किनभने चुनाव लड्नलाई त पैसो चाहिन्छ, करोडौँ खर्च गर्नुपर्छ, त्यो कहाँबाट लुटेर ल्याएर गर्नु पर्यो। अनि कस्ता कस्ता मानिस अहिले मन्त्री भइरहेछन्, प्रदेशको त अब धेरै उदाहरणै दिनु पर्दैन, त्यो अब लज्जास्पदको अवस्थामा हामी प्रवेश गरेका छौँ। केन्द्रकै पनि त्यस्तै स्थिति भइसक्यो। अनि त्यो पहिलो पुस्ता त टोटल असफल छ, जो तेस्रो पुस्ताका जो अनुहार छन् तिनले त त्यत्रो लगानी पनि गरेको अर्थ लाग्दैन, जेल पनि देखेका छैनन्, पैसो खर्च गरेर नेता भएका छन्। अनि त्यस्ताबाट झन् चल्छ, समग्रमा राष्ट्र मोह हुन्छ, ठेगिन्छ त। यसो त्यो दोस्रो पुस्ताको पहिलो पुस्ता त करिब इतिहासको त्यो विदा हुने क्षणमा छ होइन। त्यो ऐतिहासिक रूपले त्यो विश्रान्ति लिने अवस्था पुगेको छ होइन। सम्भवतः यो धेरै लामो समयसम्म नटिक्ला पनि हो मलाई जहाँसम्म लाग्छ होइन। इतिहासले समयले होइन पार्टीकै आन्तरिक अवस्थाले गर्दाखेरि त्यो विदा लिने चरणमा पुगेको छ जस्तो लाग्छ मलाई होइन। जहाँसम्म दोस्रो पुस्ताको कुरो छ, त्यो दोस्रो पुस्ता पनि सांस्कृतिक रूपले त त्यही पुरानै मूल्यमा होइन त्यसका प्रभावहरू होलान्। कतिपय मान्छेहरू त त्यही होइन पुरानो नेतृत्वकै पुच्छर समातेर त्यहाँ पुगेका पनि होलान् होइन। तर अब समाज बिस्तारै ऱ्यासनलाइज पनि हुँदैछ, ती संस्थाहरू रिएक्टिभेट होलान्, यहाँभित्रका सुधारका प्रक्रियाहरू होलान्, रिएजुकेट होला। मान्छे रिएजुकेट पनि त हुन्छ नि होइन। त्यो फुई भन्ने सम्राट थियो नि, चिनका अन्तिम सम्राट, पछि त्यो त्यस्तो सम्राट होइन त्यो ट्रान्सफर्मेसन हुँदो रहेछ नि त होइन। त्यो श्रमै गरेर होइन तलबाट उठेर होइन आफूलाई काटपलट गरेका फुई जस्ता मान्छेहरू पनि हुन सक्छन्, यहीँभित्र परिवर्तन पनि हुन सक्छन्। र के भने अहिले जरुरी चाहिँ हाम्रो राजनीतिमा के जरुरी छ भने दलीय हामी व्यवस्थामा हौँ, दललाई हाबी बनाउने, व्यक्तिलाई त्यो दलमा निर्दलीय नेतृत्व होइन कि दलीय नेतृत्वै बनाउनु पऱ्यो क्या। सामूहिक लिडरसिपमा, सामूहिक इन्टेलिजेन्समा जाने त्यो परिपाटी जब चाहिँ यहाँभित्र वर्क गर्न थाल्छ, स्वाभाविक रूपले यी मत्थर होलान् र त्यो नेतृत्व पनि निर्माण हुँदै होला। बाबा हिजो हामी नै भनौँ न, तपाईँ हाम्रै विकासका क्रममा भनौँ न अब त्यो 35-40 सालको ताकातिर 46 सालसम्म नै झलनाथहरू नै सिपी मैनालीहरू नै कौनासा ठुला उमेरमा थिएर के सिकेका थिए। अस्ति झलनाथजीले एउटा बहुत मिठो कुरोकानी भन्नुभयो, हामी तपाईँहरूभन्दा ज्यादै होइन तपाईँहरू आफूमा आत्मविश्वास गर्नुहोस् होइन, आफ्नो क्षमताप्रति विश्वास गर्नुहोस् र सामूहिक ढङ्गले चल्नुहोस् होइन। अब हामी त बुढापाका भइसक्यौँ, हामी त बिदा लिने अवस्था भइसक्यो। अब हामी एक्जिक्युटिभ पावरमा पार्टीको होइन त्यो कार्यकारी उसमा चाहिँ हामी आउने अवस्था रहेन। अब तपाईँहरू तयार हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। मतलब नेतृत्वमा पनि यो किसिमको रियलाइजेसन पनि बढिरहेछ क्या। अब हाम्रो पालो होइन, अरू नयाँ पिँढीलाई। तर त्यो नयाँ पिँढी भने कुनै एउटा जखमले नेताले अहिले ह्यान्डल गर्ने हिजोको जस्तो होइन, त्यो बिपी जस्तो मनमोहन जस्तो नेता भएर अब राजनीति हाँक्ने युग सक्यो। अब दलीय नेतृत्व, सामूहिक नेतृत्व, त्यो भित्र चाहिँ होइन पार्टीलाई अर्गनाइज गर्यौँ भने मेबी त्यो त्राण पाउन सकिएला जस्तो लाग्छ। तपाईँसँग म कार्यक्रमको अन्त्यतिर आएँ कि जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, एक पछि अर्को यो घटनाक्रम हेर्दा पार्टीभित्रको आन्तरिक कलह छ। पार्टीको आन्तरिक कलहको दुःख नेपाली जनले पाइरहेका छन्, नेपाली जनले यस मानेमा पाइरहेका छन्, बाढी पहिरो छ, तिनको हेरचाह गर्ने, तिनको अभिभावकी भूमिका निर्वाह गर्नेको अभाव छ। कोभिड-19 का कारण त्राइमाम हजारौं मानिस मरिसके, बहुत दुःख पाएर बसेका छन्, तिनलाई सम्बोधन भएको छैन। सरकार छ कम्युनिस्ट हौँ भन्नेहरूको, अनि प्रमुख प्रतिपक्षमा छ प्रजातन्त्रको कुरा गर्नेको। अनि जनता चाहिँ यो दुःख पाउनु पर्ने कुरो गर्ने यत्रो ठुलो ठुलो तन्त्रको के तन्त्र, सर्वाधिक संसारको सबभन्दा ठुलो तन्त्र भन्ने, संविधान पनि त्यसै गरेर सपना साकार भयो भन्ने। अनि त्यो जनताले यो पार्टी नेतृत्वलाई, यो सिस्टमलाई, यो संविधानलाई
गरेर बोकेर काँधमा राखेर हिँडिरहनु पर्ने कारण किन बताउनुहोस् त? एउटा मैले यहाँलाई होइन अघि पनि मैले भने समस्या अहिले हाम्रो राजनैतिक प्रणालीमा समस्या होइन। समस्या राजनैतिक प्रणाली यसभित्र केही होइन, यसले यो संविधानले व्यवस्था गरेका केही उसमा खामीहरू छन्। त्यो खामी नभएको होइन, तर समस्या त्यहाँ होइन, त्यो मूल रूपले होइन। समस्या के हो भने त्यो संविधानलाई कार्यान्वयन गर्ने जुन संरचना हो नि समस्या, त्यो संरचनामा समस्या छ, संस्थामा समस्या छ, फेरि पनि संस्कृतिमा छ। संरचनामा समस्या भनेको के भनेर भन्नु होला भन्दाखेरि हाम्रो जस्तो हरितन्नम होइन गरिब अल्पविकसित मुलुकको निम्ति फारुतिनो गर्नु स्वाभाविक रणनीति हो, यसबाट छुटकारा पाउन माथि उक्सिनको निम्ति। तर 800 भन्दा ठुलो हामीलाई सांसदको सङ्ख्या चाहिन्थ्यो कि चाहिँदैन थियो? तपाईलाई त्यो अहिले राष्ट्रिय सभा जुन छ त्यो राष्ट्रिय सभा चाहिँ हाम्रो प्रतिनिधि सभाको त्यो समानुपातिकको जुन संरचना छ त्यो संरचनामा मिसाएर त्यसलाई त्यहीँभित्र मिसाइदिँदा हुँदैन थियो? हुन्थ्यो होला हैन? अर्को तपाईका हाम्रा खर्चिला तल्लो तहसम्म नै खर्चिला संरचनाहरू भन्दा नि सामाजिक उत्तरदायित्व निर्वाह गर्ने, सामाजिक सेवा गर्ने अङ्गको रूपमा तिनीहरूलाई हैन स्थापित गर्न सकिन्छ। गाउँसम्म तपाईलाई हैन माथिदेखि तलसम्म नै गाडी हैन इन्धन यो के पुर्याइराख्नु भएको छ नि, यो जरुरी थियो र थिएन होला? सायद यहाँ करेक्ट छ। अनि अर्को कुरो त्यो सामूहिक तपाईले के एउटा प्रदेश सरकारको औचित्य काहीँ देख्नुहुन्छ यतिखेर? अब एउटा के संघीयताको जुन प्रश्न छ, संघीयताको प्रश्न हामी दुईटा कारणले संघीयता हामीलाई चाहिएको। के कारण? नम्बर 1 संघीयता हामीलाई के कारणले भन्दाखेरि हाम्रो लामो समयसम्म करिब 2-3 हजार वर्षको हैन 2000 वर्षको आधुनिक नेपालकै राष्ट्र राज्यको इतिहासमा हेर्ने हो भने एउटा ठुलो समुदाय ठुलो पङ्क्ति चाहिँ राजनैतिक प्रक्रियाबाट राज्यबाट अछुतो रह्यो, बहिष्करणमा रह्यो। राजनीति अलि हैन 7 सालसम्मको त सिम्पल एन्ड प्योर फर्ममा एक्जिक्युटिभ पावर कार्यकारी अधिकार चाहिँ क्षेत्रीहरूले चलाउने, जुडिसियरी र यो के न्यायपालिका र व्यवस्थापिका चाहिँ 52 यही होइन संरचना 2000 वर्षको करिब त्यो इतिहास। त्यस पछाडि हामी पछिल्लो पटक पनि हामीले हाम्रो यो सामाजिक विविधता छ त्यो सामाजिक विविधतालाई सयौं फुलका थुङ्गा हामी भनेर जुन त्यसलाई उन्ने जुन काम छ नि, एउटा दुईटा फुल उन्नेर मात्रै माला हुँदैन, त्यसलाई उन्नको निम्ति पनि संघीयता एउटा राम्रो प्लेटफर्म हुन सक्छ फर द टाइम बिङ। एक सफल छ प्रयोग त्यसको, एउटा त्यसको निम्ति। दोस्रो हाम्रो विकासको जुन ढाँचा हो त्यो ढाँचा के रहिदियो भने लपसाइडेड रहिदियो। हिजोको ढाँचा यसो हेर्नुहुन्छ भने सहरहरू बने, काठमाडौँ बन्यो होला, पोखरा बन्यो होला, विराटनगर बन्यो होला, वीरगञ्ज बन्यो होला, यस्ता केही कोर बन्यो एट द कस्ट अफ फेरि कर्णाली कहाँ पञ्चेबल। यसले पनि यो सङ्घीय संरचनामा गइयो भने यी दुईटा कन्ट्राडिक्सनलाई हल गर्न सहायक होला। यदि यी दुईटा यो हाम्रो मूल प्रभावीकरण पनि ठिक ठाउँमा आयो अनि यो विकासको ढाँचा पनि समानुपाती ढङ्गले जान थाल्यो भने सम्भवतः त्यो अवस्थामा हामीलाई यो संघीयता यो संघीय राज्यमा नगएर एकल त्यो हैन युनिटरी राज्यमा जाँदाखेरि पनि त्यतिखेर हुन्छ होला। तर अहिलेलाई हामीलाई यो प्लेट अब त्यसको ढाँचा अहिले जुन ढाँचामा बनाएको छ नि हैन, अझ पहिले त के भनेको थियो मधेस तराई यो एक प्रदेश अनि माथि चाहिँ 13वटा 14वटा बनाउने जुन ढाँचा थियो त्यो अरू कसैका सिनिस्टर डिजाइन पनि थियो होला नि, त्यो अरूका कसैका त्यसो छ भनेर त्यो ढाँचा कतिपय यसलाई अहिले जुन हैन उत्तर दक्षिण जे जस्तो ढाँचा छ यसलाई 4-5वटा बनाउँदा पनि हुन्छ होला, उत्तर दक्षिण गरेर बनाउँदा यस्ता कुरोकाहरू केही समस्याहरू होलान् जो चाहिँ अब हैन रियलाइजेसनको प्रक्रियामा हैन संवैधानिक प्रक्रियाबाट नै तिनीहरूलाई सुल्झाएर लिएर जान सकिन्छ। त के यो प्रणाली यस्ता समस्या होइन त समग्रमा के यो थेगिने क्रममा छ? त्यो हामी कति ऱ्यासनल हुन्छौँ, इर्यासनल भएर गयौँ भने हामी उत्ताउलो भयौँ भने त्यो उत्ताउलो हुँदाखेरि चाहिँ तपाईँ उत्ताउलो हुन सजिलो त हुन्छ तर थिरमा उभिन सकिँदैन, त अरू कसैको पोल्टामा पर्न पनि सकिन्छ। त्यसले गर्दाखेरि हामी अहिले यतिखेर नेपाललाई चाहिएको भनेको हामी जुन अवस्थामा छौँ हैन, हाम्रा दुईटै छिमेकीहरू उदीयमान मुलुक अन अल एकाउन्ट्स, त्यो हिजोको इन्डिया होइन, त्यो अङ्ग्रेजले चुस्ता गरेको जर्जर इन्डिया होइन, हिजोको त्यो सुतेको बाघ त्यो एसियाको बिरामी चीन होइन,
त्यस्ता मुलुकहरूको जो आफै उदीयमान छन् होइन, विश्वमा आफ्नो जबरजस्त उपस्थिति क्यानदेखि प्रदर्शन गरे, त्यस्तो बेलामा हामी चाहिँ हरितन्नम होइन, संस्कार संस्कृति नभएको, आफैलाई यस्तो सानो राज्यलाई पनि म्यानेज गर्न नसक्ने, पेटी इन्ट्रेस्टमा चल्ने होइन, आफ्ना स्वार्थभन्दा ओरतिर परतिर केही नदेख्ने होइन, यो ढाँचा चाहिँ चल्दैन। त्यसले गर्दाखेरि हामी जति चाँडो रियलाइजेसन हुन्छौँ र व्यापकतम हाम्रो भयभरको ऊर्जालाई प्रयोग गर्छौँ, त्यो ऊर्जा प्रयोग गर्ने भनेको मलाई के लाग्छ भने हामी अझै 10-15 वर्ष 20-25 वर्षसम्म नेपालको निम्ति यदि नेपालप्रति इमान्दार भएर हेर्ने, बृहत्तर त्यो बिपी कोइरालाले भन्छन् नि राष्ट्रिय मेलमिलाप, उनको यद्यपि त्यो राष्ट्रिय मेलमिलाप अलिक साँघुरो थियो, हाम्रो त्यो राष्ट्रिय मेलमिलाप अलिअलि फराकिलो बृहत सबै नेपालको भनेको भन्नु त हजुर फराकिलो भने के? फराकिलो भन्नाले त्यो काङ्ग्रेस हो, कम्युनिस्ट हो होइन, तपाईँको के मधेसी शक्तिहरू भए, इभन पूर्व दरबारिया शक्तिहरू पनि हुन सक्छन्, तर राष्ट्रका कमन अन्डरस्ट्यान्डिङमा कमन इन्ट्रेस्टमा त्यो इन्ट्रेस्टलाई अब यो व्यवस्थाको होइन विकल्प खोजेर उगर यस्तो होइन, यही प्रणालीभित्र सकिन्छ होला जस्तो लाग्छ मलाई। हस्, धन्यवाद साहित्य। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टङ्क कार्की, नेकपा एमालेका नेता, पूर्व राजदूत। समसामयिक विषयमा गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।